तपाईं पहिले लोन्द्रा खोला किनारमा चाहिँ आफ्नै जग्गामा बस्नुहुन्थ्यो कि सरकारी जग्गा जग्गा छैन नि बाबु के गर्नु त्यो जग्गा नभएको नि छ एक मुठी माटो भन्ने एउटा एक मुठी छैन अनि तपाईं पीडित हुनुभयो पीडित भए सँगसँगै यो घर बनाइदिने संस्था गोर्खा पीस फाउन्डेसनसँग चाहिँ कसरी टच भयो तपाईँको सुरुमा कसरी थाहा भयो यहाँ पनि छोडो उहाँ आउनुभयो मेरो भिडियो देख्नुभयो हेर्नुभयो फोटो खिचेर लानुभयो त्यही हो बाबु अनि यो घरको अहिले तपाईँ आफ्नै नाममा घर छ होइन दस्तुर जग्गा उहाँले बनाइदिनु भयो उहाँहरू बाहेक अरूले कसले सहयोग गरे तपाईँहरूलाई यहाँ वडाबाट नगरपालिकाबाट केही सहयोग गर्यो अनि वडाले 25,000 दिएको कि के भन्ने गाई गाई आइरहेको थियो ए हजुर सरकारबाट आएको अनि अनि अहिले चाहिँ तपाईँहरू कतिजना हुन्छ परिवारमा हजुर कति वर्ष पुग्नुभयो हजुर चाहिँ छपन्न पुग्नुभयो अनि तपाईँ लोन्द्रा किनारमा बस्नुभयो बाढीले विस्थापित हुनुभयो त्यो पेसा व्यवसाय चाहिँ के गर्नुहुन्छ हजुर म त खोलामा बालुवा चालो खालो छोराछोरी पढायो त्यही त अनि बाटो के गर्नु उपाय छैन त खानु कति पढ्नुहुन्छ छोराछोरीहरू चाहिँ अहिले दसमा छ छोरा छोरी छ यो घरमा कति कोठा छ अहिले हजुरले जुन आज उद्घाटन हुन गइरहेको छ कतिवटा कोठा छ अहिले हजुरको यो घरमा चाहिँ तिन कोठा अनि यो घर बनेपछि अब त तपाईँको घर त लोन्द्रा खोलाबाट निकै टाढा छ पहिला त किनारमा थियो होइन तपाईँ सरकारी जग्गामा बस्नु भएको थियो अहिले आफ्नै घर छ यसले चाहिँ के परिवर्तन हुन्छ होला तपाईँलाई परिवर्तन अब यतै आएर बस्ने यतै आएर त्यहाँ त अब उपाय चल्न बस्ने हजुर त्यहाँको अब जे जे छाप्नु थाल्नु भनेको तपाईँलाई यो घरले चाहिँ धेरै सहिलो अब बाढीको तनाव भएन हजुर